नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 245औं श्रृंखलामा यहाँहरूलाई स्वागत गर्दछु। म राजेन्द्रमान बज्राचार्य। दैनिक 6 बजेदेखि 7 बजेसम्म प्रसारण हुने यस वज्रयान बुद्धिस्ट एजुकेशन कार्यक्रम प्रत्यक्ष रूपमा फेसबुकबाट प्रसारण हुने गरेको छ भने कार्यक्रम सकिनासाथ युट्युबमा अपलोड हुने गरेको छ। हो आदरणीय दर्शकवृन्दहरू, कल्याण मित्रहरू, आज पनि निरन्तरता स्वरूप मोहिनीको नवरथको बारेमा चर्चा परिचर्चा एउटा फरक ढंगबाट गर्ने प्रयासमा रहेको छु। यसरी गरिएका विश्लेषणात्मक कार्यहरू यहाँहरूको निमित्त कतिको उपयोगी छ वा यहाँहरूलाई कतिको यो चाहिँ चित्त नबुझेको छ भने पनि कमेन्ट बक्समा लेखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हो आदरणीय कल्याण मित्रहरू, 6 बजेदेखि 6:30 बजेसम्म नेपाली भाषामा र 6:30 देखि 7 बजेसम्म अंग्रेजी भाषामा प्रसारण हुँदै आइरहेको यस वज्रयान बौद्ध शिक्षामा विगत केही दिनदेखि अर्थात मोहिनी नखलाई विशेष प्राथमिकता दिएर मोहिनी नखको नवरथ मेलाको सन्दर्भमा प्रसारणमा रहिरहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यसरी प्रसारणमा रहेको यस कार्यक्रम अब आज कौलाठो तृतीया भएको छ। कौलाठो प्रतिपदादेखि प्रारम्भ हुने नवरथ मेलाको सन्दर्भमा यहाँलाई जानकारी दिएर आइरहेको छु र आज पनि नवरथ मेलाकै सन्दर्भमा जानकारी दिने छु र 6:30 बजेदेखि अंग्रेजी भाषामा प्रसारण हुने कुरामा पनि यहाँहरूले हेरिदिनु हुन विनम्र अनुरोध गर्दै म यो कार्यक्रम प्रसारणतर्फ उन्मुख भएको छु। My dear Dhamma friends and followers, I would like to welcome all of you, my Dhamma friends, in Vajrayana Buddhist Education 245 episodes. During a week ago, I have elaborately described the comparative study about Mohini, Dasai, Vijayadashmi, Dasahara, Shastra Tyag Divas, Shanti Divas. In this way, I have elaborately describing from 5 days on the celebration of Navarat Mela. Till yesterday, I have described you the 4th day, including the 5th day, Panchanali Tirtha, yesterday. Today I am going to elaborately describe you about the 6 days festival celebration of Navaratha Mela. On the 6th day, the place where we celebrate, where we observe, are the Manoratha Tirtha. So that's why from 6 to 6:30 I will be in Nepali version and 6:30 to 7 in English version. First of all, I would like to deliver my elaborately description about the Navaratha, the 6th day in Nepali language. आदरणीय कल्याण मित्रहरू, आज म 6औं दिनको नवरथ मेला सन्दर्भमा जानकारी दिन प्रयासरत रहेको छु। यसरी 6औं दिनको नवरथ मेलाको सन्दर्भमा प्रयासरत रहँदा 6औं दिनमा नवरथ मेला भर्ने स्थान भनेको मनोरम तीर्थ, यो चाहिँ फुसिङ भनेर भन्ने गरिन्छ। फुसिङ मनोरथ तीर्थ भनेको नजिकै यो तोखा जाने बाटोमा पर्दछ र
जसलाई टोखा डुवा भनेर पनि भन्ने गरिन्छ र मनोरम तीर्थ फुसिङख्य टोखा डुवामा बिहान सबेरै पुग्ने गरिन्छ 6औं दिनमा र सो स्थानमा पुग्न साथ त्यहाँ स्नान गर्ने वस्तु भनेको यो चाहिँ जटामसी अर्थात यो चाहिँ नस्वा भनेर भन्ने गरिन्छ। नस्वा विशेष गरेर नस्वाको धुवा निकालेर हम्किने प्रचलन यो विशेष गरेर तान्त्रिक पूजाहरूमा हुने गर्दछ। त्यसै गरेर नस्वाको प्रयोग भनेको यो मृत्यु संस्कार हुँदाखेरि पनि हुने गर्दछ र नस्वाको प्रयोग भनेको भूत प्रेत पिशाच आदिलाई मुक्ति दिलाउनको निमित्त वा पन्छाउनको निमित्त भनेर पनि भन्ने चलन छ र यही नस्वा अर्थात जटामसीले नुहाउने स्थान भनेको मनोरम तीर्थ रहेको छ र मनोरम तीर्थमा स्नान पश्चात त्यहाँ यो के गर्ने गरिन्छ भन्दाखेरि अनि चिवा चैत्य नदी किनारमा बनाउँछ सदा चाहिँ यो भनेर आइराखेकै कुरा जानकारी दिएरै आइराखेकै कुरा हो। चिवा चैत्य भन्नासाथ त्यहाँ चाहिँ के हुने गर्दछ त भन्दाखेरि पञ्चबुद्धको प्रतीक पञ्चबुद्ध भन्नासाथ पञ्चतत्वको प्रतीक पञ्चरंग पञ्चदिशा पञ्च स्वभाव पञ्च ज्ञान पञ्चशक्ति आदिको प्रतीकको रूपमा चिवा चैत्य हुने गर्दछ भने अनि त्यो चिवा चैत्यलाई घेरिएर नागराजा स्थानीय नागराजाको स्वरूपमा निर्माण गर्ने गर्दछ। यी दुवै चिवा चैत्य र नागराजा भनेको यो चाहिँ बालुवाबाटै प्रतिबिम्बको रूपमा बनाउने प्रचलन छ। यसरी प्रतिबिम्बको रूपमा बालुवाको चिवा चैत्यलाई घेरेर नागराजा बनाउने भनेको सोही स्थानको आधिपत्य नागराजाको हामीले जानकारी लिने हो र आधिपत्य नागराजाको जानकारी लिनु पर्दाखेरि फुसिङख्य अर्थात मनोरम तीर्थमा बनाइने प्रत्येक नागराजा भनेको कल्की नागराजा हो र यो कल्की नागराजा लाई चाहिँ त्यसरी बनाइसकेपछि अनि त्यहाँ के गरिन्छ भन्दाखेरि नागराजालाई अर्घाचन गर्ने गरिन्छ र अर्घाचन पश्चात नजिकैको पीठमा पूजा गर्ने गरिन्छ। अब फुसिङख्यमा रहेको पीठ भनेको पनि इन्द्रायणी नै हो र इन्द्रायणीलाई पूजा गर्ने गरिन्छ। इन्द्रायणी पूजा पश्चात अनि फुसिङख्यको महत्व मनोरम तीर्थको महत्व त्यसै गरेर यो चाहिँ कल्की नागराजाको महत्वको साथसाथै इन्द्रायणी पीठको बारेमा जानकारी गराउने गरिन्छ। यी सबै कार्यहरू गुरु वज्राचार्यले मन्त्रोच्चारणका साथ त्यहाँ चाहिँ पूजा गराउने मन्त्रोच्चारणका साथ अर्घाचन गराउने अर्घवाक्य पढेर अनि त्यसपछि त्यहाँ चाहिँ यो स्नान गर्ने बेलामा पनि गुरु वज्राचार्यले स्नानको महत्व बारेमा जानकारी दिने गर्दछ र यसरी यो जानकारी दिने भनेको तत्पश्चात चाहिँ अनि गुरु वज्राचार्यले नवग्रन्थ सूत्र मध्ये एउटा ग्रन्थको जानकारी दिने गरिन्छ जहाँ मनोरम तीर्थमा दशभूमिक सूत्रको बारेमा जानकारी दिने गरिन्छ। दशभूमिक सूत्र अर्थात दशभूमिक सूत्रको जानकारी दिए पश्चात त्यहाँ चाहिँ अनि गुरु वज्राचार्यलाई दान गर्ने वस्तुको रूपमा शिशल्कु रहने गर्दछ। शिशल्कु भनेपछि यहाँहरूलाई चाहिँ जानकारी होला प्रवज्जित हुने बेलामा वज्रयानी बौद्ध परम्परा अनुसार एउटा लट्ठीमा माथि स्वयं महाचैत्य राखेको यसरी बोकेर हिँड्ने एउटा दायाँ हातमा
गुरु पात्र हुने गर्दछ र बायाँ हातमा सिसलको हुने गर्दछ। यो गुरु पात्र र सिसलकोलाई चाहिँ थार्ना गरेर प्रवचित भएर बुद्ध शासनमा अगाडि बढ्ने हो र यो मनोरम तीर्थमा सिसलको नै दान गर्ने प्रचलन छ। अब सिसलको दान किन गरियो होला त मनोरम तीर्थमा? अनि यहाँ दशभूमिको सूत्रको जानकारी तथा वाचनका साथ त्यसका महत्वहरू र दशभूमिको सूत्रभित्र रहेका ज्ञान गुणका कुराहरू जानकारी दिने गर्दछ। र यो दशभूमिको सूत्रभित्र अब हामीले के रहेको छ त? दशभूमिको सूत्र भनेपछि महायानको अन्तिम चरणलाई दशभूमिको सूत्र भनेर भन्ने गरिन्छ। र यो महायानको अन्तिम चरण भनेर भन्दाखेरि अब सबभन्दा पहिले श्रावक यानका तहहरू जुन चाहिँ चतुर्भूमिमा सीमित हुने गर्दछ। चतुर्भूमि भनेको चतु आर्य सत्य हो र चतु आर्य सत्य भनेको दुःख सत्यको ज्ञान, दुःख समुदय सत्यको ज्ञान, दुःख निरोध सत्यको ज्ञान र दुःख मार्गस्थ निरोधगामी मार्गस्थको ज्ञान हो। अब यसरी यो ज्ञान दिने बेलामा दुःख सत्यको ज्ञान प्राप्त गर्नको निमित्त दान पारमितालाई अगाडि बढाइन्छ। त्यसै गरेर दुःख समुदय ज्ञानको निमित्त शील पारमितालाई जानकारी गराइन्छ। दुःख निरोध सत्य ज्ञानको जानकारीको निमित्त शान्ति पारमितालाई चाहिँ अगाडि बढाइन्छ र दुःख मार्ग सत्य, दुःख निवारण मार्ग सत्य, दुःख उत्पन्न नै हुन नदिनको निमित्त वीर्य पारमिताको ज्ञान दिने गरिन्छ। अब यसरी यो ज्ञान दिने बेलामा दान पारमितामा मूलत पीठ सम्बन्धी विशेष जानकारीहरू दिने गरिन्छ। शील पारमितामा उपपीठ सम्बन्धी जानकारी दिने गरिन्छ। शान्ति पारमितामा क्षेत्र सम्बन्धी जानकारी दिने गरिन्छ भने अनि वीर्य पारमितामा उपक्षेत्र सम्बन्धी जानकारी दिने गरिन्छ। यसरी जानकारी दिने क्रममा दुःख सत्य ज्ञान दिने भनेको प्रमुदिता भूमि हो। दुःख समुदय ज्ञान दिने भनेको विमला भूमि हो। अनि दुःख निरोधगामी सत्यको ज्ञान दिने भनेको प्रभाकरी भूमि हो भने दुःख निवारण मार्ग सत्यको ज्ञान दिने भनेको अर्चिस्मृति भूमि हो। यो चारवटा तहसम्मको भूमिलाई श्रावक ज्ञान वा थेरवाद भनेर भन्ने गरिन्छ। यो भन्दा माथिको भूमि भनेको दशभूमिको चाहिँ क्षेत्रमा प्रवेश गर्ने हो र यसरी दशभूमिको क्षेत्रमा प्रवेश गर्ने भनेको मूलत महायान बौद्ध धर्ममा प्रवेश गर्ने हो। अब महायान बौद्ध धर्ममा प्रवेश गर्ने बेलामा पाँचौं भूमिमा के हुने गर्दछ त भन्दाखेरि अभिमुखी भूमि, जहाँ छन्दो पीठको बारेमा जानकारी दिने गर्दछ र यो छन्दो पीठमा ध्यान पारमिताको बाट कसरी पारङ्गत हुने भनेर जानकारी गराउने गरिन्छ भने यहाँ क्षय ज्ञानको बारेमा जानकारी गराउने गरिन्छ। त्यसपछि शूद्रजया भूमि, शूद्रजया भूमिमा उपछन्दो पीठको बारेमा जानकारी दिने गरिन्छ र उपछन्दो पीठको जानकारी दिने बेलामा प्रज्ञा पारमिताको बारेमा जानकारी दिने गर्छ, जहाँ अनुत्पाद ज्ञानको महत्वपूर्ण रूपमा यो चाहिँ जानकारी दिने गरिन्छ। र त्यसपछि सातौं तहमा सातौं भूमि भनेको दुरङ्गामा भूमि, जहाँ मेलापाक पीठको बारेमा जानकारी गराउने गरिन्छ र यो मेलापाक पीठको बारेमा जानकारी गराउने बेलामा उपाय कौशल्यताका विविध पक्षहरूलाई प्रयोगात्मक अभ्यासको रूपमा जानकारी गराउने गरिन्छ र यसरी प्रयोगात्मक अभ्यासको आधारमा जानकारी गराउने बेलामा स्वयंले अनुभव र अनुभूति प्राप्त गर्ने हुँदाखेरि यहाँ धर्म भनेको के हो, पाप भनेको के हो भन्ने कुरा
भोट गराइन्छ। धर्म गर्न हुने काम, पाप गर्नु नहुने काम, धर्म निरन्तर चाहिँ दिनुपर्ने काम, पाप तुरुन्तै क्षमा याचना साथ रोक्नुपर्ने काम। तसर्थ धर्म गरेपछि हामी पुण्य फल प्राप्त गर्छौं र अरूलाई हित र उद्धारको मार्गमा गएर बुद्ध बोधिसत्वको मार्ग हामीले पहिचान गर्न सक्छौं। जब हामी पाप मार्गमा पुग्छ, त्यो पाप मार्गमा पुगेपछि के हुन्छ त भन्दाखेरि त्यहाँ हामी अकुशलादि कर्महरू भएर हामी दुःख भोग्नको निमित्त फेरि पुनर्जन्म हुने गर्दछ। वो आदरणीय कल्याण मित्रहरू, यसरी यो चाहिँ सातौं तहबाट पनि फेरि माथि उक्लिएपछि अचला भूमिमा प्रवेश गर्छौं। अचला भूमिमा उपमेलापाका पीठको बारेमा बोध गराउँछौं। त्यसपछि यो चाहिँ उपायबाट प्रणिधि पारमिता प्रणिधानमा अग्रसर हुने डेडिकेटेड कमिटमेन्ट, अर्थात मैले गरेरै छोड्छु अरूको हितको निमित्त म अघि सरेरै छोड्छु भनेर गर्नेलाई प्रणिधान पारमिताबाट पारङ्गत हुने भनेर हामी भन्न सक्छौं। त्यसपछि यो प्रणिधान गरेर गएपछि के हुन्छ त भन्दाखेरि हामीले नयाँ नयाँ ज्ञानहरू प्राप्त गर्छौं। त्यो नयाँ ज्ञानको बाट हामीले राम्रोहरूलाई निरन्तरता दिने, अनि त्यो चाहिँ गर्न नहुने ज्ञान हामीमा सृजना भयो भने त्यसलाई तुरुन्तै बन्द गरेर हामी क्षमायाचना साथ त्यो पछि नगर्ने तर्फ लाग्ने। यसरी यो चाहिँ प्राप्त गर्ने ज्ञानलाई अन्वय ज्ञान भनेर भन्ने गरिन्छ। र त्यसपछि आठौं तहमा साधुमती ज्ञान, शमशानको बारेमा चाहिँ जानकारी गराउने, शमशान पीठको बारेमा र बल पारमिताको बारेमा जानकारी गराउँदै समृद्धि सत्य ज्ञानमा मार्गस्थ हुने हो। समृद्धि सत्य उपलब्धिपूर्ण मार्गमा अगाडि सर्ने। बल पारमिता भनेको उपलब्धि मार्गमा गएपछि हामीलाई पक्कै पनि बल, अर्थात म यो गर्छु, अरूलाई गरेपछि मैले यो चाहिँ अरूको हित र कल्याणमा निरन्तरता दिन्छु भनेर। अब त्यो बेलामा शमशानको ज्ञान भनेको के हो त तपाईहरुलाई थाहा होला। बुद्धले लगाउनु भएको पहिलो वस्त्र चिवर, त्यो चिवर भनेको शमशानमा मृतकलाई बिरेको, मृतकलाई चाहिँ छोपेको पहिलो कपडालाई चाहिँ बतुलिएर सिएर चिवर वस्त्र लगाएको। अब यसरी त्यो चिवर वस्त्र जाने मृतकलाई ओढाएको पहिलो कपडा लगाउँदाखेरि कति बल चाहियो त, निर्भयता कति हुनु पर्यो त भनेपछि यसैबाट समृद्धि सत्य ज्ञान प्राप्त गर्न सकिन्छ। र त्यसै गरेर दशौं तहमा पुग्दाखेरि धर्म मेघा भूमि भनेर भन्ने गरिन्छ। दश भूमिका सूत्रमा यही धर्म मेघा भूमि सम्मको ज्ञान हामीलाई प्राप्त गर्छ र त्यो ज्ञानबाट पारङ्गत भएर माथि त्रयोदश भूमि पदार्पणको निमित्त महत्वपूर्ण ज्ञानहरू यो धर्म मेघा भूमिमा दिने गर्छ। र धर्म मेघा भूमिमा उपशमशानको बारेमा ज्ञान दिने अनि ज्ञान पारमिताबाट पारङ्गत हुन। ज्ञान पारमिताबाट पारङ्गत हुने भनेको बुद्धि ज्ञान, बुद्धि प्रज्ञालाई सो अभ्यास गरेर बुद्धि र प्रज्ञा ज्ञान, बुद्धिलाई प्राप्त गरेको ज्ञानलाई प्रज्ञा ज्ञान, प्रज्ञा आफैले सो अभ्यास गरेर अनि चाहिँ ज्ञान पारमिताबाट पारङ्गत हुने। यसरी ज्ञान पारमिताबाट पारङ्गत हुने बेलामा के हामीले जानकारी पाउँछ त भन्दाखेरि यहाँनिर आएर परचित्त ज्ञानको बारेमा हामी बोध हुन्छौं। परचित्त ज्ञानको बारेमा जब हामीले बोध गर्न सक्छौं त्यो अवस्थामा मात्रै हामीले अरूको हित हुने कार्यमा अग्रसर हुन सक्छौं। अरूको हित हुने कार्यक्रमबाट यो चाहिँ कार्यबाट हामी टाढा भाग्न सक्छौं।
टाढा रहन सक्छौं। ऐट हुने कार्य कहिले पनि नगर्ने क्षणमा हामी अगाडि बढ्छौं र हिट हुने कार्यको निमित्त हामी सदा सर्वदा अग्रसर हुने गर्दछौं। तसर्थ आदरणीय कल्याण मित्रहरू, यसरी यो दशभूमिको सूत्रमा यी 10 वटा तहको ज्ञानहरू अर्थात् वज्रयान बौद्ध परम्परामा यो 10 वटा तह भनेर भनेपछि के त भन्दाखेरि 1 कक्षाको बौद्ध ज्ञानदेखि 10 कक्षासम्मको बौद्ध ज्ञानलाई पढेर गुरुले सिकाए अनुसार पारङ्गत भएर अगाडि जाने ज्ञान प्राप्त गर्ने भूमि भनेको नै 10 पारपितासम्मको 10 भूमि हो। 10 भूमिबाट पारङ्गत भएपछि हामीले बोधिसत्वचर्यामा बोधि चित्तोत्पत्ति गर्दै बोधिसत्व मार्गमा अग्रसर हुँदै अर्को के भन्दाखेरि त्यो बोधिसत्व मार्गमा अग्रसर भएर मात्रै होइन, बोधिसत्व मार्ग बोधि चित्त उत्पत्ति गरेर मार्गस्थ भएर त्यहाँ चाहिँ अरूको हित र उद्धारमा निरन्तर लाग्ने प्रणिधान गर्छौं। तसर्थ 10 भूमि भनेको यसलाई नागार्जुन सिद्धागुरुले दोस्रो शताब्दीमा नै विशेष रूपले व्याख्या विश्लेषण गरेर नागार्जुन सिद्धागुरुले के भन्नुभएको थियो भन्दाखेरि यो माध्यमिक बौद्ध दर्शन हो। जुन माध्यमिक बौद्ध दर्शन भनेको अहिले हामीले माध्यमिक विद्यालयको शिक्षा प्राप्त गर्छौं हो। बौद्ध शिक्षामा यो बोधिसत्व चर्याबाट पारङ्गत हुनु भनेको माध्यमिक बौद्ध दर्शनबाट पारङ्गत हुनु हो। त्यसपछि भनेको वज्रयानको तहमा पुग्छौं र यो 11औं 12औं र 13औं भूमि अर्थात् त्रयोदश भूमिमा पदार्पण गर्छौं। त्रयोदश भूमि भन्नासाथ के त भन्दाखेरि तपाईलाई याद होला, त्रयोदश भूमि भनेको के त भन्दाखेरि यो त्रयोदश भूमिमा अग्रसर हुने बेलामा हामीले महत्त्वपूर्ण रूपमा के थाहा पाउँछ त भनेर भन्दाखेरि वज्रयानको महत्त्वपूर्ण ज्ञानहरू, तन्त्र मन्त्र जन्त्र यन्त्रका अभ्यासहरू त्रयोदश भूमिमा हामी थाहा पाउँछौं। तर यो 10 भूमिसम्म जाँदाखेरि बोधिसत्वचर्या तथागत बोधिसत्वचर्याबाट अर्थात् बोधिसत्व मार्गबाट पारङ्गत भएर तथागत बोधिसत्वचर्यामा प्रवेश गर्ने ढोकासम्म हामी पुग्छौं। जब तथागत बोधिसत्वचर्या भनेर भन्छौं यो गुरु वज्र सत्वचर्यामा पर्दछ र यसैलाई अझ फरक ढंगले चाहिँ जान्ने हो भने 10 भूमिको सूत्र भनेको यो 10 वटा भूमि जहाँ दान शील शान्ति देखि लिएर ज्ञान पारमितासम्म पारङ्गत हुने हो र यो 10 वटा भूमिलाई चाहिँ हामीले पारङ्गत चाहिँ हुन अग्रसर हुने बेलामा प्रमुदिता भूमिमा दान पारमिताको ज्ञान प्राप्त गर्छौं, विमला भूमिमा शील पारमितालाई हामीले ज्ञान प्राप्त गर्छौं, प्रभाकर भूमिमा अनित्य दुःख अनात्माका भावनाको सार्थ शान्ति पारमिताको ज्ञानलाई हामीले प्राप्त गर्छौं। यसरी जब हामी अगाडि बढ्छौं 28 स्मृति भूमिमा वीर्य पारमिताबाट हामी पारङ्गत हुने कोसिस गर्छौं। त्यसै गरेर सम्यक व्यायामका कुराहरू पनि यही 28 स्मृति भूमिमा हामीले सिक्ने गर्छौं। त्यसै गरेर जब हामी सुदृढजया भूमिमा प्रवेश गर्छौं, सुदृढजया भूमिबाट पारङ्गत हुने भनेको चतु आर्य सत्यबाट पारङ्गत हुने हो। त्यसै गरेर यो चाहिँ ज्ञान पारमिताबाट पनि यो तहमा हामी चाहिँ पारङ्गत हुने गर्दछौं र त्यसपछि भनेको अभिमुखी भूमि जहाँ अनात्मा ज्ञानको कुरालाई लिएर द्वादश प्रतीत्य समुत्पाद भवत चक्रका ज्ञानहरू हामीले चाहिँ अभिमुखी भूमिमा
प्राप्त गर्छौं र ध्यान र प्रज्ञा पारमिताको पूर्ण अभ्यास यो अभिमुखी भूमिमा गर्ने गरिन्छ। त्यसै गरेर दुरङ्गामा भूमिमा हामीले शून्यताका ज्ञानहरू प्राप्त गर्छौं अनि प्राणी हिंसा गर्नु हुँदैन भनेर हामी समाधिमा बसेर समाधिष्ट हुने गर्छौं र यहाँ चाहिँ त्यसपछि उपाय कौशल्यताका ज्ञानहरू हामीले यस भूमिमा प्राप्त गर्छौं र यो भूमि नाघेर गएपछि हामीले अचला भूमिमा अनुत्पाद ज्ञान अर्थात् प्रणिधान पारमिताबाट पूर्ण हुने ज्ञान यो क्षणमा हामीले प्राप्त गर्छौं। त्यसपछि साधुमती भूमिमा चतु प्रतिसंविद्ध ज्ञानलाई प्राप्त गर्छौं। यो चतु प्रतिसंविद्ध ज्ञान भनेको के त भन्दाखेरि बल पारमिताबाट पूर्णता प्राप्त गर्ने ज्ञान हो र त्यसपछि धर्म मेगा भूमिमा हामी पदार्पण गरेपछि सर्वज्ञताको निमित्त आवश्यक सम्पूर्ण ज्ञानहरूको जुन चाहिँ ढोका अर्थात् प्रारम्भको रूपमा हामीले प्राप्त गर्छौं अर्थात् सम्पूर्ण सर्वज्ञताका परिचयहरू यो धर्म मेगा भूमिमा प्राप्त गर्छौं जसलाई ज्ञान पारमिताबाट परिपूर्ण भएको क्षण मानिन्छ र बुद्धत्व प्राप्तिको मार्गमा प्रवेश गरेको महत्वपूर्ण क्षण। सुरुवातमा हामी प्रमुदिता भूमिमा प्रवेश गर्दाखेरि बुद्धत्व प्राप्ति मार्गमा मार्गस्थ हुन्छौं तर धर्म मेगा भूमिमा पुग्दाखेरि हामीले बुद्धत्व प्राप्तिको निमित्त आवश्यक सम्पूर्ण ज्ञानहरू प्राप्त गरिसक्छौं। अब त्यसलाई आफूले सम्पूर्ण रूपमा अभ्यास गरेपछि अभ्यस्त भएर प्रयोगाभ्यासबाट मात्रै हामी बुद्धत्व प्राप्तिमा पुग्ने गर्छौं। तसर्थ यी कुराहरूको अभ्यास भनेको यो फुसिङ स्थित मनोरम तीर्थमा हामीलाई जानकारी दिने गर्दछ नवरत मेलामा। अब त्यही भएर जन्मदेखि मृत्यु संस्कारसम्मको संस्कारमा आवश्यक सानो भन्दा पनि उच्च तहको ज्ञान दिने बेलामा अभिषेक दिने बेलामा आवश्यक जतामसी अर्थात् यो चाहिँ नस्वाले स्नान गर्ने गर्छौं। हो आदरणीय कल्याण मित्रहरू, यसरी नै यो 6औं तहको नवरथ मेलामा हामीले सम्पन्न गरिसकेपछि गुरु वज्राचार्यलाई अघि भने जस्तो प्रवज्याभिषेक प्राप्त गरेको अभिषेक प्राप्त गरेको महत्वपूर्ण क्षणलाई सम्झेर अनि शिशलको दान गर्ने गरिन्छ। अर्थात् वज्रयान बौद्ध परम्परामा सत्य आर्य सत्यको ज्ञान दिने बेलासम्म भिक्षुत्व ग्रहण गराइन्छ। त्यसपछि अनि थप ज्ञानहरू दिएर गृहस्थमा फर्काइन्छ। यो भनेको महायानको पडाउ भयो। त्यसपछि भनेको आचार्यभिषेक प्रयोगाभ्यासहरू गराएर वज्रयानको क्षणमा प्रवेश गराउँछ। यसरी भिक्षुत्वबाट गृहस्थ बनाउने बेलामा प्रवज्याभिषेक प्राप्त गरेका जुन चाहिँ शाक्य भिक्षु भएकाहरूले अर्थात् थेरवादको श्रावक यानको प्रवज्याभिषेकलाई चाहिँ पारङ्गत गरिसकेपछि महायान प्रवेश गर्नको निमित्त महायानमा के गर्छ भन्दाखेरि चिबर गुरुपात्र र शिशलको फेरि गुरुलाई फर्काउने गर्दछ। यसरी गुरुलाई फर्काएपछि अनि गुरुले सम्पूर्ण विधि विधान गृहस्थ जीवनमा पनि रहेर त्यसलाई पालना गर्ने शर्तमा गृहस्थ फर्काउने गर्दछ। आदरणीय कल्याण मित्रहरू, यसरी नै यो 10 भूमिको सूत्रको जानकारी पश्चात यो गुरु वज्राचार्यलाई दान दिने भनेको शिशलको
प्रदान गर्ने प्रचलन चलाएको हो भनेर जानकारी दिँदै आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको नेपाली भाषाको कार्यक्रमलाई म यही अन्त गर्न चाहन्छु र अब यहाँहरूलाई अंग्रेजी भाषामा पनि हेरिदिनु र अरूलाई जानकारीको निमित्त शेयर गरिदिनु हुन भनेर विशेष अनुरोध गर्दै नेपाली भाषाबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्। My dear Dhamma friends and followers, I again welcome you, all of you, in Vajrayana Buddhist Education 245 episode. As earlierly mentioned that today I am going to elaborately describe the 6 days program of Navarata festival. On the 6th day, early in the morning before brightness, before sunrise, all the pilgrimage followers reach to the Manoram Tirtha. Manoram Tirtha lies on the crossroad on the way to Tokha. That place is also known as Phusinkhya. And at the Phusinkhya, when they will reach, they arrive at the destination of Phusinkhya, Manoram Tirtha. They will bath with Naswa, the Jatamusi. Jatamusi is also a herbal plant which is mostly used from birth to death rituals. It is used from birth to death rituals. Why? Because it is burnt out at the ritual function of from birth to death to eradicate the flying insects such as mosquito, flies, butterflies, and so on and so. Because of the smoke come out from the Jatamusi, it is one of the insecticides to clear the flying insects, butterfly, flies, and the mosquitoes. With that Jatamusi, they will take bath at early in the morning on the river junction of Manorama Tirtha. On the way to Tokha, the place is Phusinkhya. At that place, after taking the bath, the pilgrimage followers will make on the river bank with sand, stupa, Shiva Chaitya, surrounded by the serpent Kalki Nagaraja. Kalki Nagaraja, Kalki means the crown. The serpent having a crown, it is a special type of serpent, Nagaraja. And after making the stupa Chaitya and the serpent, then offer the arghachana with cow milk, popped rice and rice with jasmine flower. Then after they will go to the Pitha to worship the deity of that area. The deity of that area, the Pitha of Manorama Tirtha, Phusinkhya, is Indrayani. And after worshipping to the Indrayani, Guru Vajracharya will tell, Guru Vajracharya will give you on the base of Dasa Bhumika Sutra of Navasutra Grantha. Dasa Bhumika Sutra means the 10th
level of Buddhist education. 10th level of Buddhist education, after giving the knowledge after teaching about the Dasa Bhumika Sutra, then after at last the program will close when the pilgrimage followers offer Shishalku to Guru Vajracharya. And why the Shishalku will offer to the Guru Vajracharya? What is we can understand, what knowledge we could gain from the Dasa Bhumika Sutra? Dasa Bhumika Sutra are the 10 levels, the 10th level of Buddhist education. The first level is Pramudita Bhumi with offering Dana Paramita. Second Bhumi is Bimala Bhumi with precept Sila Paramita. Third one is Prabhakari Bhumi with Shanti Paramita, to sacrifice, to give up. And fourth level is Archismiti Bhumi, where Virya Paramita with the encouragement because of our own functions. When the others' sufferings we could liberate, others' diseases we can cure. Because of that, we will be very pleasant. So, Virya Paramita at Archismiti Bhumi, then after Abhimukhi Bhumi at 5th level, where we get knowledge of meditation, perfection in meditative concentration of mind, additional gaining the knowledge, yoga, commitment, dedicated commitment, samadhi, elaborately getting the knowledge with monitoring, Purashcharana. Then after, at that place we will get the knowledge of Anuttara Yoga as well. So then after Sudrajaya Bhumi, where we will get perfection about the Prajna Paramita, where we do the practice of dhyana and get knowledge about the dhyana, where after making the dhyana, after sitting on the dhyana meditation, we will get the knowledge by oneself. That is Prajna Paramita, direct knowledge earning. Then after the 7th level of Buddhist education is Durangama Bhumi, where then we search again skillful means to help the sentence being to liberate from loss, hatred and greediness, to liberate from their sufferings, to liberate from their pains and diseases. Then after, at the level of 8, Achala Bhumi, where the new techniques will applied over there to give liberation, to give teachings for the suffering peoples. Then after 9th level, Sadhumati, where they earn more encouragement, that is Bal Paramita. Then after, they will reach to the Dharma Mega Bhumi, where they will understand all the knowledges to go inside the enlightenment. They will earn all the knowledges, Sarvagyata Jnana, at the level of Dharma Mega Bhumi, the 10th level. That is why when we summarize the Dasa Bhumika Sutra is the 10 different level of education
from basic knowledge to the Madhyamika Buddhist education. When we say the Madhyamika Buddhist education, it is elaborately described at the period of Nagarjuna Siddha in 2nd century. So, Dasa Bhumika Sutra is Madhyamik Bauddha Darshan, the middle level, last level of the middle level education, high school level. And where I have already told you that on the first Pramudita Bhumi, they will learn how to offer, what materials to offer. In the second level, Bimala Bhumi, they will learn the Sila Paramita, the quality of offerings, quality of service, quality of actions, quality of our jobs, functions. That is, we must do the right works which may not hamper to other sentence things. That is the Sila Paramita. Then at the Prabhakari Paramita, they will gain the knowledge of Anitya, Dukkha and Anatma. Anitya, impermanence, Dukkha, sufferings, Anatma, no soul. So, impermanence of life, suffering during the period of life, and no soul, soulless, our physical body. Then after Achismeti Bhumi, they will gain the encouragement and they learn Samyak Jnana, where they do the practice by themselves. And at the level of Sudrajaya Bhumi, they will complete the knowledge about the Four Noble Truths. Sattu Arya Satya, Dukkha Satya to Dukkha Nivarana Satya. And then after, at that level, they learn complete knowledge about the Jnana Paramita, perfection level of entering to Anuttara Yoga. And then after, at the level of Abhimukhi Bhumi, they will know in detail about the no soul body, where they learn Dvadasa Pratitya Samutpada, that is the knowledge about wheel of life. And at that place, they do real practice of meditation with direct learning practice of application in their own life. And after that, Durangama Bhumi, they will learn the Sunyata Jnana, emptiness, knowledge. And then after, they will learn at the Achala Bhumi, they will learn the Anutpada Jnana. Anutpada Jnana, where we do something, if that is not productive for the other sentence being, that must give up and committed not to do unproductive tasks. Only we do continuation and we started the productive knowledge for others' benefits. Then after, at the level of Sadhumati, they will learn how to cross from the Chatu Prati Nida Bida Jnana. Then after, they reach to the Bala Paramita at that place. And after that, the last of 10 Dasa Paramita is Dharma Mega Bhumi, where they will get knowledge, all the knowledges
which is utmost important to enter the enlightenment. That's why Dasa Bhumika Sutra are the level of education from first level to level 10th. It is all known as high school level knowledge they acquired because of the Dasa Bhumika Sutra, where from Pramudita Bhumi to 4th level, that is Shravakayana, and from 5th level to 10th level, that is Mahayana. Beyond that upper level, that is Vajrayana. So, my dear Dhamma friends and followers, in this way, at Manorama Tirtha, they will get in aggregate knowledge about the Mahayana to cross, to enter the level of Buddhahood, Buddha nature. That's why when we the Vajrayani people got Buddhist ordination with red robe, after the Buddhist ordination with completion of some sort of knowledge, teachings from Guru Vajracharya, then after we of the robe, at a time we will serve that robe Guru Patra and Shishalku to our teacher Guru Vajracharya. That's why that is the level of 10th grade, Madhyamika, the high school level. Then after having teachings about Acharya Visheka to enter the Vajracharya or Vajrayana. That's why in this Manorama Tirtha, when we are crossing from Mahayana to enter the Vajrayana, to represent at the time of Prabhajya Abhisheka, to enter again to the household monks. At that time also we offer our Chibara, Guru Patra and Shishalku to Guru the Vajracharya. In the same way, at Manorama Tirtha also we offer Shishalku to Guru Vajracharya. So, my dear Dhamma friends and followers, in this way we do the practice of Navaratha Mela during the period of Mohini. That is why also it is known as Mohini is the complete practice of Vajrayana Buddhism with the guidelines and the teachings of Guru Vajracharya. So, today I want to close today's program, today's episode. Definitely I will come tomorrow as well with next level of next level of Navaratha Mela, where we have to learn more and more about the Guru Vajracharya. Thank you very much. Have a sound sleep tonight as well. Good night. Babatu Sarva Mangalam.